guys, welcome back to my new video. आज फिर ऐसी को नया ब्लॉग लिएर राति रातिको समयमा दुई तिन दिन त बिहानैतिर हालेको थिएँ दिउँसोतिर कति अन्त हराइदिएपछि कुन चाहिँ पाइदिएर होइन त्यसले हो कुलले हालिदियो हामीलाई यस्तो बिजोग पारामा लिएर आएको नि मैले कपडाहरू होइन अब बोरा भन्ने सबै उतेरेछ आफू गरेर लैदेऊ मागड चिनी बारामा जाने जस्तो अरे राति काम गर्दै चिनी बारामा जाने मस्त बेला यस्तो जाम छ जाम हुन्छ अहिले त्यस साह्रो भएको क्यामेरा मेरो यो मोबाइल भने माको पनि दुई थप्ला हुन लागिसक्यो यो मोबाइल एउटा त्यो हाम्रो पञ्चरले यस्तो सिद्ध नि के भन्छ त्यो काठ मुढाहरू चाहिँ मुढा पनि त्यति बेला दुई थप्ला हुन्छ नि त्यस्तै लागेन मोबाइलमा अब रेस खेलेर भिडियो हाल्नु कमेन्ट आउँछ त्यो बाध्यसँग रेस हुन्थेन अब रेस लिँदैन आयो धुलो नि आमामा यो बाटो भाइजर लगाऊँ भने मेरो दिउँसो यस्तो खतरा देखिन्छ राति खिँदै देखिन्न अनि झल्काउँछ के देखिनु त देखिरहन देखिनु होइन तर हुन्छ नि कन्फ्युज हुन्छ कि यो राख्नु धेरै भाइजर लाग्छ त्यस्तै हुन्छ भएको मान्छे मुक्त गएर हुन्छ अब म चित्ता आइदिन्छ मुक्तको उडाइदिनु क्या हो नि कस्तो भने यस्तो दिमाग खराब पुऱ्याउँदिन भन्छु होइन खालि उठ्दैन एउटा
मेरो लाइफमा होइन अहिलेसम्म दुःख पुऱ्यायो नि होइन तिनीहरूले अस्ति नै भनेको छैन होइन तिनीहरू रिसाउँदैन रिजन होइन एउटा काटिएको छ अरे गाडी मिलाउनु क्या कराओ एन्टिबायोटिक परेर आएको चाहिँ केही नदेखा भने त्यो अलिअलि देखेर झन्नु रोकिहाल्यो नचन्द्रमा आएको चाहिँ जानेर भेटेपछि यस्तो बेला होइन राति राति हुन्छ नि अब मान्छेहरू यत्तिकै हिँडेर हुन्छ नि त अब सानोमा नि अँधेर बस्ती स्ट्रिट लाइनमा भएको ठाउँमा नि बस् हुन्छ नि यत्तिकै हिँड्दा हुन्छ त गाडीहरू आउँछ गाडीहरू धेरै टाढोसम्म देखिन नि त अब यस्तो हाइवेमा स्पिड नै हुन्छ सब गाडीहरू 40-40 स्पिड हुन्छ नि त
अब हिँड्ने मान्छेले पनि त्यो राति रोड क्रस गर्ने मान्छेले पनि यस्तो 32-33 बाइक हुन्छ होइन सबलाई यति गन्ध के हुन्छ भने सुरक्षा हुन्छ भन्ने कुरो हो नि त किनकि जाति जातिहरूले बत्ती जसरी खाने सबको हातमा मोबाइल हुन्छ त होइन सबको हातमा मोबाइल हुन्छ यस्तै मोबाइलको फ्ल्यासलाइट बालेर यस्तो माथि उठाएर यस्तो हिँड्यो हुन्छ आफ्नै जान्छ कि यार केटा होगेन भनौँ न आफै आफ्नै जान्छ दोस्रो यसरी भन्छ अनि फेरि अहिलेको जेन्जीहरू हुन्छ नि त धेरै जस्तो त अब सब जेन्जीहरू हुन्छ नि त अनि उनीहरूले फेरि अब स्पिड नहालिकन छिट्टै बुझ्दैन स्पिड हान्नु गलत हो हुनु त होइन तर स्पिड उनीहरू अग्लै हाल्नु चाहिँ कि अहिलेको बुढ्ढाहरूले भन्छ नि स्पिड चलाइ उनीहरूले नि उमेरमा कुदाए उमेरमा कुदाउनु मन लाग्यो त्यस्तै कुरा है के त त्यसैले अब बाटो हिँड्ने मान्छे अझ आइकन हामी नै हिँड्छ नि त हामी फेरि पहिल्यै गएको त कहाँ हिँड्छ त नि पनि त्यो हिँड्दाखेरि त्यो लाइट चाहिँ बाल्दिनु भयो बाल्यो भने चाहिँ सबको लागि चाहिँ राम्रो हुन्छ भन्ने कुरो हो अब हेड कमेन्ट आउँछ भने मैले के भनौँ र होइन अब स्पिडमा आएर आउँछ एकदम के अरे लाइट नबालिकन होइन मेरो सजेसन चाहिँ त्यही हो त्यो अब ल्याएर अब स्पिडमा हुन्छ किनकि अब गाउने आफै अब के भन्नु अब त्यो यति एक्सिडेन्ट भइहाल्यो भने बाइक भन्नु पऱ्यो अनि त्यो ठोकेको मान्छेलाई उपचार गरिदिनु पऱ्यो अनि उनको आफ्नै उपचार नै गर्नु पऱ्यो त्यसो गर्दा सब बाइकवाला हो खर्च हुन्छ तिनीहरूको त केही हुँदैन यसरी चलाएर हान्छ होइन मैले भनेको मैले हेरेँ डेन्जु त्यो अब यतिको त्यो फाइन परिहाल्यो त्यो भन्ने कुरा मैले त्यति भनिहालेँ अब अरू तपाईँहरू हुन्छ होइन बाटो त हिँड्दैन राम्रो हुन्छ मैले राम्रै सिस्टम आयो यस्तो लाग्छ आफूलाई तपाईँहरू बुझिजान्छ त्यो कुरा हो त्यही हो समय लाग्नु केटा दुखिहाल्यो फेरि एउटा के जाम गर्न मैले हाँसिनी चाहिँ नेपाली धेरै इन्डियन गोल पनि भइरहेको थियो नि त उनीहरूलाई ट्रेल पनि गरिरहेको थियो नि त ट्रेल गर्नु नसक्ने अब त्यस्तो ट्रेल गर्नु के भन्छ ट्रेल गर्नु इन्डियनले नकल्लेको छ देखिए अगाडि यार अल्लाह यो गाडीहरू त तपाईँलाई बाइकहरूलाई त एकदम भन्छ नि अब त्यो
गाडीवर असं सेफ्टी नदीनं गाडीवर असं मला मरून गलती मोरी गलती करणार something else too, something else. Get it. ये मेरा ताने पीड़ा देखो भने तो पत्ता भन्दा पछि भन्दा देखिन्छ पत्ता भन्दा हामी कहिले कहिले के हालेर
दुई हप्ता परे जस्तो जस्तो हुन्छ एक दुई हप्ता परे पानी